सभापति हुनुहुन्छ, उहाँलाई राखेर 1 2 3 के गर्ने हो भन्ने कुरामा डिसिसन गरेर जाउँ भन्ने कुरा चाहिँ मलाई भन्न मन लाग्छ। किनभने कति छ कति समस्या, केस कतिवटा ल्याउने हो थाहै, तपाईँलाई कति चाहिन्छ केस, कसरी ल्याउने हो, बोल्न पर्ने ठाउँमा बोलेको पनि हो, रिपोर्टमा लेखेको पनि हो, सिडोको पहिलाको रिपोर्टमा रेकमेन्डेसनमा राष्ट्रिय महिला आयोग र राष्ट्रिय मानव अधिकार आयोग दलित आयोग मिलेर त्यसको रेकमेन्डेसन पनि बुझाएकै हो, यसमा प्रस्ताव पनि दिएकै हो, धेरै कुरा भइरहेछ, नभएको होइन, तर सम्बन्धित ठाउँमा हुनुपर्ने ठाउँमा भइरहेको छैन, त्यो मात्रै कुरा हो। किनभने अहिले अझ मलाई सबिन सरले एउटा कुरा चाहिँ छुटाउनु भयो जस्तो लाग्यो, अहिले अहिले पनि म अहिले हामी राष्ट्रिय मानव अधिकार आयोग सिआरसीको रिपोर्ट बनाइरहेछौँ, सिआरसीको रिपोर्ट बनाउने बेलामा कन्सल्टेसनहरू हुँदाखेरि अहिले पनि लाखौँ बच्चाहरू चाहिँ नि जन्मदाता नभएको नेपालमा रहेछ, लाखौँ बच्चा, लाखौँ, एक्ज्याक्ट डेट्स अझ पनि छैन तर लाखभन्दा बढी छ अरे भनेर यो एनसिआरसीको रिपोर्टबाट आएछ। भनेपछि अहिले पनि लाखौँ छोरा बच्चापछि चाहिँ नि जन्म दर्ता नै भएको छैन भने तिनीहरूले भोलि र नागरिकता कसरी पाउँछ? यत्रो लाखौँ बच्चा चाहिँ नि एउटा राज्य कारण मैले कारण फेरि त्यहाँ आमा मात्रै भएको हुनाले बाउ जुनै पनि बाउ ल्याएर उभ्याइदियो भने हुन्छ कि, त्यो एउटा कति एउटा ह्युमिलेसन हुनेछ कि, अब के बयान गर्ने यहाँ त है, कहिले काहीँ त यस्तो एग्रेसिभनेस आउँछ, म त यो हाम्रो हजुरको संसदीय समितिमा आएर कसरी भन्ने भने भनेको पनि हो उहाँलाई मैले, त्यो मात्रै होइन कति कुरा छ। अब अहिले एउटा कति दिदीबहिनीहरू आउँछ, अब फेरि यो कि तल्लो निकायमा जुन स्थानीय स्तरमा त्यति ऊ पनि छैन, के संविधानमा लेखेको हो, कसरी दिन मिल्छ, सकेसम्म मिलाएर दिउँ आमाको नामको नाग्दा भन्ने खालको एउटा ऊ पनि छैन, के जागरुक नभए हो कि थाहा नभएको त्यो मलाई थाहा भएन। अब यो कतिले भन्न आउनुहुन्छ, ल लेखिदिन्छु नि त नागरिकता दिन्छु, बाबुको नाम पत्ता नलागेको भनेर लेख्छु भनेर आएछ, कसरी लेख्ने नागरिकता चाहिँ दिने बाबुको नाम पत्ता नलागेको भनेर? आज त्यो सोह्र वर्षसम्मकोलाई अलिकति म्याच्योर हुँदैन आमाले भनेपछि दिएला लिँदैला नागरिकता, मलाई जान हतार भइसक्यो, जागिर खानु भइसक्यो, वा खाडीबाट भिसा आउने भइसक्यो, मलाई नागरिकता चाहियो, ल म बाबुको पत्ता नलाग्यो। तर अलिकति म्याच्योर हुँदै गएपछि त्यो बच्चाको मानसिकता, त्यो मान्छेको, त्यो बच्चा छोराछोरीको मानसिकता के होला, बाबुको नाम पत्ता नलागेको भनेर लेख्नलाई कतिसम्म होला, त्यो लेखिदिने मान्छेको हात पनि किन नकापेको होला, मलाई चाहिँ त्यस्तो फिल हुन्छ होइन, त्यो एउटा कुराहरू भयो। अब अर्को अहिले एकदमै धेरै, अब मैले चाहिँ रिसर्च हिजो हाम्रो समाजशास्त्रको हामी हाम्रो सङ्घ संस्थाको एउटा ऊ थियो कि साधन सभामा हामी छलफल पनि गऱ्यौँ, यो समाज कहाँ गइरहेछ, समाजलाई हामीले डिग गरेर यो सामाजिकरणलाई हामी किन हेरिरहेको छैन, नीति नियममा बस्नेहरूले चाहिँ त्यो सामाजिकरणलाई विश्लेषण यो हिसाबले किन गरिरहेको छैन भन्ने कुरा यही विषयमा पनि हिजो मात्र हामी एउटा एकदम गहिरो अध्ययन अनुसन्धानको लागि पनि हामी छलफलमा जुटेको थियौँ। भनेपछि अहिले पनि जस्तो त्यो त अझ अघि पनि सबिन सरले त्यो कुरा पनि छुटाउनु भयो, अहिले जुन यो 20 वर्ष मुनि बिहा गरेर जन्मेका बच्चाहरूलाई के गर्ने हो, कसको, अनि त्यो बच्चाहरूलाई चाहिँ नि बाउको पहिचानसम्म दिने चाहिँ भनेको छ, तर त्यहाँ फेरि आमा छुटिरहेछ फेरि होइन, त्यो कुरा पनि छ नि त, आमा चाहिँ बच्चा जन्माउने, त्यो बच्चालाई चाहिँ बाउको पहिचान दिने, अनि त्यो आमा जसले बच्चा जन्माए त्यो आमाको पहिचान कहाँनिर गयो, ऊ विवाहित हो कि अविवाहित हो कि एकल हो कि, त्यो कसको श्रीमती हो, कसको कहाँ गयो, त्यो कति कुरा छ। मैले यो कुरा चाहिँ हाम्रो मान्यज्यूलाई पहिल्यै पनि भनेको थिएँ हजुरलाई, यो कुरा चाहिँ हजुरहरूले सच्याउनुपर्छ, यो कुरा सँगसँगै अर्को एकदम मैले कुरा फेरि रिमाइन्ड गर्छु, म पुनर्विवाह गरेपछि पनि पहिला हाम्रो सम्माननीय सर्वोच्चले चाहिँ पुनर्विवाह गरेपछि आफ्नो सम्पत्ति, आफ्नो भागको सम्पत्ति लिएर जान पाइन्छ है भन्ने कुरालाई फेरि यो देवानी संहिताले ल्याएर फेरि चाहिँ फर्काउनु पर्ने, छोराछोरी छैन भने देउर जेठालुलाई फर्काऊ भनेर त्यो देवानी संहितामा लेख्ने बुद्धिमान व्यक्ति को होला भनेर मैले खोजी गरिरहेको छु। मैले उहाँ सम्मान्यज्यूलाई भनि पनि सकेँ, यो यो यस्ता कुराहरू कति छन् कि ह्युमिलेसन हुने कुराहरू, यसलाई चाहिँ नि त्यहाँ बसेर नीति निर्माण गरेर यस्ता कुराहरू बनाउँदाखेरि हामीले समाजलाई हेरेनौँ, व्यवहारिक पक्षलाई हेरेनौँ, हामीले कहाँ छ हाम्रो गाउँघरको समाज, व्यक्ति के छ, हाम्रा समाजीकरण के छ, त्यस्तो कुरालाई चाहिँ हामीले विश्लेषण नगरिकन ड्याङ ड्याङ्ती बनाइदिएर पनि यस्तो खालको समस्या आएको हो। राज्यविहीन हुनु भने अघि तपाईँले देखाउनु भयो त्यो डकुमेन्ट्री हेरेर कतिजना हाम्रा दिदीबहिनी रोएका छन् कि, यो डकुमेन्ट्री पहिल्यै युट्युबमा आइसकेका छ होइन, अनि कतिजनाले हेरेर रोएर मलाई हाम्रो एउटा
आफ्नो भाइबर ग्रुपमा शेयर गर्नुहुन्छ, हेर अझ खै बोलेको भन्नुहुन्छ होइन। अब राष्ट्रिय मानव अधिकार आयोगको पनि कतिसम्मको लिमिटेसन चाहिँ यो डम्बे कति बोल्न सक्ने, के छ, कसरी जाने भन्ने कुरा, कति कुराहरू छ कि यहाँ। त्यसैले हामी त अहिले म छिआरसीको रिपोर्ट लेख्दाखेरिको क्रममा र कन्सल्टेसनको क्रममा नै म छक्कै परिरहेको छु। यो जन्म दर्ता हुन नसकेका लाखौँ बच्चाका कुरा कसले जिम्मा लिने हो, कसको उसमा पर्छ, यो ठुलो प्रश्न चिन्ह छ कि। यसैले निम्त्याउने यो पैसाको नागरिकताका कुराहरू, अहिले जन्म दर्ता नभएका बच्चाहरूका कुरा। त्यसले मलाई अर्को कति कति त्यो केस त यो भनेर साध्य छैन। म त अब हाम्रै हामी जस्तै अब त्यो बिहा गरेका, त्यो अघि उहाँले भन्नुभयो जस्तो विदेशी बिहा गरेका हामी जस्तै अभियन्ता साथीहरूका छोरीले सबले देश छोडेर गए नागरिकता नपाएको कारणले गर्दा। एउटा ठुलो स्रोत, एउटा मानव स्रोत चाहिँ नि बाहिर पनि गइरहेछ नागरिकतै नभएको कारणले पनि, है, कति कुराहरूले त्यसले कतिसम्म कहाँ ह्याम्पर गराएछ भन्ने कुरा पनि हेर्नु छ। र अर्को एउटा कुरा मलाई भन्न मन लागेको, जस्तो हरेक कुरा चाहिँ नि नयाँ नयाँ कन्भेन्सनहरूलाई राज्यले मान्नुपर्छ हो, राष्ट्रिय मानवाधिकार आयोगले पनि, जस्तो यो वैदेशिक रोजगारका कुरा होला, अब हामी टर्चरका कुरामा अहिलेसम्म अब हाम्रो राज्यले कति गर्न सकिन्छ छैन, सिफारिस मात्र गरेर पनि हुँदैन, तर गर्न सक्ने कुराहरू र राष्ट्रिय मानवाधिकार आयोगले पनि कतिवटा कन्भेन्सनलाई चाहिँ अब सिफारिस गर्नुपर्छ, पक्ष राष्ट्र बन्नुपर्छ भनेर सिफारिस गरेको पनि छ यहाँ, होइन। म त के भन्छु भने कति कुराहरू समयको चक्र अनुसार परिवर्तन पनि हुनुपर्छ। नयाँ नयाँ महा नयाँ नयाँ अभिसन्धि, नयाँ कानुन, नयाँ नीति, यो परिवर्तनशील हो कि, समयले माग गर्छ। यो तपाईँहरूलाई भन्दा जस्तो राष्ट्रिय मानवाधिकार आयोग प्यारिस प्रिन्सिपलमा आधारित छ, एउटा एउटा स्वायत्त एउटा ऊ भनेर भनेको छ, तर कतिपय कुरा त्यो प्यारिस प्रिन्सिपलले जेन्डर इक्वालिटीका कुरा बोलेको रहेछ। के छ, हामी एउटा टिम बसेर हामी मानव अधिकार आयोगमा गइसकेपछि त अब अलिकति जेन्डर लेन्स त भइहाल्छ, ह्युमन राइट्स लेन्स भन्दा पनि बढी त्यो आइहाल्छ। त्यहाँ आएर हामी चाहिँ एउटा अरू देशका पनि मान्छे भएर सबैजना भएर छलफलहरू गरिरहेछौँ अहिले जुमबाट यो एक दुई वर्षदेखि। त्यो प्यारिस प्रिन्सिपलले चाहिँ जेन्डर इक्वालिटीलाई ह्युमन राइट्सभित्र त्यो छिराएको रहन्छ, नछिराएपछि अहिले द अमान प्रिन्सिपल भनेर आछ। ल, प्यारिस प्रिन्सिपलले मात्र ह्युमन राइट्सलाई पुग्दैन भने त अमान प्रिन्सिपललाई पनि अहिले चाहिँ लागू गर्नुपर्छ र यसलाई चाहिँ सबै राष्ट्रहरूले मान्नुपर्छ भन्ने कुराहरू आइरहेछ र त्यो अलमोस्ट पारित हुने क्रमसम्म युएनसम्म पनि पुगिरहेछ। हामी 30-25 पछि 18-20 आयो, ऊ आयो, कति आयो, सबै कुरा छ नि। अब अहिले तपाईँहरूलाई भन्नुपर्दा अहिले फेरि जस्तो सिड, अब सिडले त्यति बेला 40 वर्ष भइन्छ, 40 वर्ष कति अलमोस्ट 40 वर्ष अगाडिका महिला हिंसाका कुरालाई त्यसले बोल्यो, यहाँसम्म आयो, अहिले पनि हामी सिडलाई टिकेर लबी गर्छौँ। त्यो एउटा ठुलो हतियार हो महिलाका हिंसा सम्बन्धी भन्छौँ, तर समयले गर्दा हिजोको हिंसा र आजको हिंसा फेरि परिवर्तन छ। हिजो हामीले भोग्ने हिंसा र आज हिंसा धेरै पक्कै पनि अर्को नयाँ खालका हिंसाहरू आइरहेछ। अहिले हिंसा आएको छैन, यो कोभिडले गर्दाखेरि एक्सेस टु टेक्नोलोजी नभएर ग्रामीण महिलाहरू सट्टै छुट्या छन् अपर्च्युनिटीबाट, त्यो ठुलो हिंसा होइन, त्यो राज्यले दिएको हिंसा हो। त्यो राज्यले त्यति व्यवस्था नगर्दाखेरि त्यहाँ एक टेक्नोलोजीको नलेज नहुँदा, टेक्नोलोजीको ज्ञान नहुँदा, इन्टरनेट नहुँदाखेरि सट्टै एउटा वर्ग छुटेपछि त्यो पनि हिंसा हो नि। पछि हिजोको घरेलु हिंसा र कुटपिट हिंसा र अहिलेका त्यस्ता हिंसा, साइबर हिंसा, त्यो दुनियाँ एक इलेक्ट्रोनिकल हिंसा, त्यो फरक छ। त्यसले पनि अहिले सिडलाई पनि कम्प्लिमेन्ट गर्न भनेर अहिले एभ्री वुमेन ट्रिटी भनेर संसारभरि नै त्यसको बहस भइरहेछ, नेपालमा पनि बहसहरू त्यसको सुरु भइसकेको छ। त्यसैले त्यसलाई पनि अब सिडलाई कम्प्लिमेन्ट गर्नलाई एभ्री वुमेन ट्रिटी चाहिन्छ भन्ने खालका बहस सुरु भइसक्यो। त्यसैले यो समयको माग अनुसार त्यस्ता खालका महाअभिसन्धिहरू, कन्भेन्सनहरूलाई चाहिँ हामीले बन्दै पनि जानुपर्छ र राज्यलाई अकाउन्टेबल बनाउने त त्यो नै हो नि त एउटा, होइन। हामीलाई मैले तपाईँलाई एउटा इक्जाम्पल पनि म जहाँ गए पनि दिन्छु एउटा इक्जाम्पल, किनभने मैले सिडको आर्टिकल 1 टेकेर एउटा ठुलो मुद्दा पनि जितेको छ यहाँ, त्यो 50,000 मुद्दालाई सर्वोच्चमा जाँदाखेरि 50,000 एकल महिलालाई बिहा गऱ्यो भने 50,000 भन्ने मुद्दा धेरै बहस गरियो गरियो गरियो, नसकेपछि अदालतमा गयो त्यो केस, अदालत पनि ट्विस्ट हुन थाल्यो, ए हुँदैन हुँदैन यो अदालतमा आउनु हुँदैन, यो सरकारले ल्याएको नीति भन्न थाल्यो। त्यसपछि त्यो सिडको आर्टिकल 1 जुन लेखाएको छ नो डिस्क्रिमिनेसन अन द बेसिस अफ म्यारिटल स्ट्याटस भनेर लेखेकोलाई राखेर 10 पेजको जस्टिफिकेसन लेखेर म आफै डिफेन्ड गरेको, म लयर नभए
पनि हामीलाई एफडब्ल्यूएलडी बाट ल्याक बाट धेरै सपोर्ट थियो तर हामी आफै गएर पनि डिफेन्ड गरेर त्यो सर्वोच्चबाट खारिज गराएको छ कि त्यसले कति यो बलियो हतियार हो यो कन्भेन्सन भनेको राइट्सको लागि हो त्यसैले हामीले जान्दैनौँ कतिले कन्भेन्सनलाई प्रयोग गर्नलाई हामीसँग त्यति अझ सूचना छैन हामी त्यति त्यो कन्भेन्सनप्रति हामी ऊ छैनौँ र मात्रै अदरवाइज हामीले नेपालका मानवाधिकारका प्रत्याभूति गर्न मानवाधिकारका हामीलाई आफूलाई एक्सेस गर्न यस्ता कन्भेन्सनले यो वर्गलाई चाहिँ एकदमै मद्दत गर्छ मलाई लाग्छ यसको छलफल चलाउनुपर्छ भोलि राज्यलाई जवाफदेहिता बनाएपछि राज्यले पनि त्यस्ता खालका सिस्टम मेकानिजम बनाउँदै जानुपर्छ खालि सही मात्र गरेर पनि हुँदैन फेरि अब यो अब अहिले हामी फेरि यो सिडकको हामी फेरि नयाँ फेरि अब यो 22 हामी रिपोर्ट तयार पार्दैछौँ अब हामीसँग अहिलेसम्म त कन्फर्म भएको छैन तर पहिलाको जस्तै गरेर राष्ट्रिय मानवाधिकार महिला आयोग दलित आयोग र मेबी अरू पनि आयोगहरू हुनसक्छ कि अब हामी फेरि एउटा जोइन्टली यो रेकमेन्डेसनलाई मात्र रिभ्यू गरेर बनाउँछ हामीले रेकमेन्डेसन कति इम्प्लिमेन्ट भएर कहाँनिर क्याप छ भनेर फेरि रिपोर्ट तयारीको क्रममा छ सिआरसीको रिपोर्टमा पनि यस्ता राज्यविहीनता भएका जन्मदर्ता नभएका बच्चाहरूका कुराहरू त्यति सिआरसीले त बाल आयोगै बालबालिका आयोगै गठन गर पनि भनेर रेकमेन्डेसन पनि दिएको छ यत्रो धेरै बालबालिका भएको ठाउँमा यति धेरै बालबालिकाका कुराहरूका भएको भनेर सबै रेकमेन्डेसन पुरा गर्नुपर्छ भन्ने पनि होइन तर जुन चाहिँ नि प्र्याक्टिकल छ जुन गर्नै पर्ने छ त्यस्ता कुराहरूका लागि चाहिँ हामीले राज्य पनि जिम्मेवार हुनुपर्छ आयोगहरू पनि जिम्मेवार हुनुपर्छ र मलाई लाग्छ आज धेरै सञ्चारकर्मीहरू हुनुभएको हुनाले मेन भूमिका त म त मिडिया पनि मिडिया नै हो भन्छु मिडियाले सूचना दिँदा त्यो एउटा यो युट्युबको यो भिडियोले धेरै मान्छेको आँखा खुला छ होइन कतिजनालाई चाहिँ ऊ यो प्र्याक्टिकल कुरा बताइरहेछ नि त्यसले भएमा के हुन्छ नभएमा के हुन्छ भन्ने कुराहरू बताउँदाखेरि यो साँच्चीकै गर्नुपर्ने रहेछ हाम्रो भूमिकाले खेल्न सक्ने र बोल्न सक्ने ठाउँमा पक्कै पनि हामी यस्ता खालका कन्भेन्सनहरूलाई राज्यलाई पछि राष्ट्र बनाउनलाई किनभने अधिकारकै विषयको रूपमा राख्नुपर्छ भन्ने लाइनबाट हाम्रो छलफल भयो र संविधानको धारा 10(1)ले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गर्ने छैन भनेपछि नागरिकता प्राप्त गर्ने चाहिँ हक छ भन्ने कुरा हामीले संविधानमा सुनिश्चितता गर्यौँ हाम्रो जो एउटा डिफेक्टिभ भ्यालु सिस्टम त्रुटिपूर्ण सामाजिक मूल्य मान्यताको कारणले जुन माइन्ड सेट छ कुरा गर्दा सबै समानताका कुरा गर्ने तर जब अधिकारको सुनिश्चितता गर्ने कुरा आउँदा दिने र लिने बिच हामी पुरुषहरू पार्टीका नेता जति दिने अनि महिला अरू विभिन्न वर्ग समुदायका मान्छे चाहिँ लिने माइन्डसेटले गर्दा कहीँ न कहीँ लेख्ने कुरामा कन्जुस्याइँ गरिरहने यो परिस्थितिको चाहिँ हामीले अन्त्य गर्न सकेनौँ मलाई त्यो संविधान लेखिरहँदा अरू धेरै ठाउँमा चाहिँ हामीले महिलाहरूको सहभागिता अध्यक्ष उपाध्यक्ष मध्ये राष्ट्रिय सभा प्रतिनिधि सभाको लेख्यौँ राष्ट्रपति उपराष्ट्रपतिमा ठ्याक्कै महिला नभए पनि जे भए पनि हामीले त्यहाँ त्यो शब्द पढे तर स्थानीय तहको कुरा गर्दा एउटा कुनै ठुलो नेताले हाम्रा गाउँमा त कुनै आइमै छैनन् चाहिँ यो उपप्रमुख भउने भनेर भनेको कुरा आज पनि यस्तो सम्झना लाग्छ र लेख्नु पनि सकेन महिला पनि होइन कि शब्द पनि आइमै यस ढङ्गको माइन्ड सेट फेरि उहाँहरू भाषण गर्नु पर्दाखेरि बाहिर फोरममा जानु पर्दा समानताको पक्षमा धेरै ठुलो ठुलो सबैले वकालत गर्छ नेपालको कन्टेस्टमा पार्टीका घोषणापत्र हेर्नुहुन्छ भने कुनै पार्टी कम छैन समानताको सुनिश्चितता गर्ने सन्दर्भमा अब हामीले संविधानमा आमा वा बाबु एउटी आमा अघि नै यहाँहरूले पिक्चर देखाइसक्नु भयो माया ममता छोरछोरीलाई गर्नु त कहाँ छ उसले त्यो बच्चा जन्माउन शारीरिक सम्बन्धको कुरा बाहेक अरू उसको कुनै भूमिकै रहेन अनि त्यो बाउ झुम्ला गएको छ कि हुम्ला गएको छ त्यसलाई खोज्दै हिँड्नुपर्ने एउटी आमा जो नेपाली नागरिक हुन् जसले 9 महिनासम्म गर्भमा राखेर बच्चा जन्माएर हुर्काएर 16 वर्ष पुर्याइन् उनले चाहिँ नागरिकता दिनलाई पनि सुनिश्चितता गर्न नसक्ने गर्ने कि नगर्ने भन्ने विषयमा संविधानसँग हामी संविधान लेखिरहँदा म यो संविधानको मस्यौदाकालमध्ये पनि एउटा 8-10 जनाको कोर टिममा बसेको सदस्य पनि हो कति कठिन अवस्था बिहोर्नु पर्यो भन्ने कुरा त त्यो पनि बुढेसकालमा एउटा लेख्नै पर्छ नामै तोकेर केही मान्छेलाई ए भान्जा भान्जीलाई नागरिकता दिने हेर त यो एनजिओवालाहरू
आमाले नागरिकता दिने भन्ने बित्तिकै यो देशै बर्बादै हुन्छ. बाबुले जतिवटा श्रीमती ल्याएर जे नागरिकता दिए पनि हुन्छ, तर नेपाली आमाले नागरिकता दिने कुरा आउँदाखेरि चाहिँ यो देश भान्जा भान्जीको देश हुने, सारा बिग्रने, लथालिङ्ग हुने भन्ने माइन्ड सेटबाट जबरजस्त हामीले चाहिँ संविधानमा चाहिँ त्योबाट माथि उठौँ भनौँ न, उठौँ र संविधानले बाबु वा आमा मध्ये कोही नेपाली नागरिकले नागरिकता दिन सक्ने भने, तर त्यहाँ प्रतिबन्धात्मक वाक्यांशहरू अनेक अनेक नराख्नका लागि प्रयास हुँदाहुँदै पनि प्रतिबन्धात्मक वाक्यांश रहे. बाबुले बिहा गर्छ विदेशी नागरिक, तुरुन्तै अङ्कित नागरिकता हुन्छ आमा चाहिँको विदेशी आउने बित्तिकै. तर एउटी आमाले बिहे गरेर विदेशी बाबु आयो, पुरै नेपालमा बस्यो भने आमासँग बिहे गरेको अथवा महिलासँग बिहे गरेको कारणले 50 वर्ष बसे पनि उसले नागरिकता प्राप्त गर्छ. यस्तो दुनियाँमा खै हुन्छ? अनि हामी समानताका कुराको सुनिश्चितताको कुरा गर्छौँ. बाबुले चाहिँ बिहा गरेको भोलिपल्ट, लोग्ने मान्छेले चाहिँ बिहा गरेको भोलिपल्ट वैवाहिक अङ्कितता अङ्कित भनेर नागरिकता प्राप्त गर्ने, अनि आमा अथवा महिलाले चाहिँ बिहे गरेको कारणले चाहिँ कहिले पनि नागरिकता प्राप्त नहुने. अनि लेखौँ न 15-20 वर्ष हो कि कति वर्ष लेखौँ भन्न, त्यसमा पनि हामीले धेरै मिहिनेत गरे हो, तर यो त देश बर्बादै हुन्छ भन्ने चिन्तनले जबरजस्त घर गर्यो र हामीले त्यो लेख्न सकेनौँ. तर अब जस्तो बाबुले बिहे गर्यो, महिला अङ्कित आमा हुन्छन्, बाबु वंशज भएपछि बच्चाले वंशजै नागरिकता प्राप्त गर्छ. आमाले चाहिँ बाबु निदो नभएमा चाहिँ वंशजै प्राप्त गर्ने भयो, तर वंशज लिइसकेपछि पनि बाबु यदि विदेशी रहेछ भन्ने ठहर्यो भने त्यो नागरिकता चाहिँ अङ्कितमा रूपान्तरण हुन्छ भन्ने हामीले संविधानले बडा समानताको कुरा गर्दै त्यो पनि प्रयोग भइदिए हुन्थ्यो भनेर अहिले हारबार गर्नुपर्ने. यो परिस्थितिमा हामी छौँ. हाम्रो के अरे जतिखेर केपी ओली शर्माको सरकार थियो त्यो बेला चाहिँ उहाँले त्यो सरकारले कम्तीमा पनि दुईवटा विषयलाई सम्बोधन हुने गरी, अरू धेरै इस्युहरू थिए त्योलाई सम्बोधन हुने गरी संविधानको अक्षर फुल स्टप केही परिवर्तन नगरिकन, र अहिले जो पार्लियामेन्टबाट विधेयक पास भएको छ त्यसको पनि फुल स्टप पनि परिवर्तन नगर्ने गरी चाहिँ अध्यादेश ल्याए. तर अब सुप्रिम कोर्टले बहादुरता साथ उक्त अध्यादेशलाई रोक्यो. जन्मसिद्धका सन् कि हामीले जन्मसिद्ध नागरिकता दिनु हुन्थेन वा हुन्थ्यो त्यो एउटा प्रश्न होला, तर 63-64 दिएँ ए लाखौँ लाख त्यस्तो पनि होइन, सानै सङ्ख्यामा जन्मसिद्धको नागरिकता प्राप्त गरे. हाम्रो सर्वसम्मतिले दियौँ, देशमा बसेका मान्छेहरूलाई दियौँ. अब जन्मसिद्धका बाउ पनि आमा टुप्लुक्क यहाँ बसिरहने, छोरो आज संविधान आएको पनि 6 वर्ष 16 वर्ष भएको छोरो 22 वर्ष भयो, छोरी 22 वर्ष भए नागरिकता प्राप्त गर्यो. यस्तो पनि के भनेर हिँड्ने कि जनताको बिचमा जाँदाखेरि त्यो सार्वभौम सत्ता त मलाई त भोट मार्फत दिए हो नि, जुम्लादेखि हाम्रा सर उठ्नु भएको भनेर लाइना भोट हालेर आफूसँगको भएको सार्वभौम सत्ता मलाई सारे हो नि, तर त्यो अनुभूति छैन. हामीसँगै सार्वभौम सत्ता भए जस्तो कि नेतासँगै सार्वभौम सत्ता भए जस्तो, न्यायाधीशसँगै सार्वभौम सत्ता भए, सार्वभौम सत्ता त जनतासँग छ नि, त्यो जनताले दिएको अधिकार मलाई अप्ठ्यारो पर्दा गाह्रो साह्रो पर्दा तिमी अभिभावक बन भनेर नै हामीलाई प्रतिनिधि खटा हो, तर गाह्रो साह्रो खुल्ने कुरा छैन. आज पनि त्यो जन्मसिद्धका सन्तानले यतिखेर नागरिकता प्राप्त गर्दैन. बाबु वा आमाको सन्दर्भमा पनि सबिन्दीलाई नै गुहार्नुपर्छ, एफडब्ल्युएलडीलाई नै गुहार्नुपर्छ, कोर्टमा जानुपर्छ, 1-1.5 वर्ष धाउनुपर्छ, उहाँले धन फी लिनुहुन्न, केही गर्नुहुन्न, र प्यारपूर्ण ढङ्गबाट त्यहाँ व्यवहार गरेर त्यो मुद्दासम्म जाने र सुसाइड एटेम्प नगर्ने परिस्थिति निर्माण गर्नुहुन्छ. होइन उहाँहरू जस्तो सङ्घ संस्था केही हुन्थेन भने त एउटा पनि चाहिँ पाउने अवस्था छ. सबिना दमाईको मुद्दामा उहाँहरूले गरेको मुद्दामा यस्तो राम्रो स्पष्ट निर्देशन दिएको छ कि बाबु खोज्दै हिँड्ने, बाबु आमा दुवै नेपाली हुन् भने बाबु खोज्दै हिँड्नु केही जरुरी छैन, बाबुको नागरिकता खोज्दै हिँड्नु जरुरी छैन, आमाको आधारमा दिनुपर्छ. र यो आदेश सबिनालाई मात्रै होइन 75 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई जारी गर भन्न, अरू पनि 3-4 यति राम्रो निर्देशनात्मक आदेश छ. तर कुनै पनि हाम्रा बहादुर सिडिओहरू उहाँहरू त्यो मुद्दा चाहिँ संविधानको मात्रै हो भन्ने आज पनि त्यही बुझ्नुहुन्छ.
त्यो आदेश अरु सबैका लागि हो भन्ने बुझ्नुन्न यो चाहिँ परिस्थिति हामी छौं तसर्थ यहाँहरूले जे कुरा आजको मितिमा ल्याउनु भएको छ राज्यविहीनता विरुद्धका अन्तर्राष्ट्रिय हामी छिटै भेट्छौँ सके आजै महासन्धिका 1954 र अर्को दुईवटा राज्यविहीनता न्यूनीकरण सम्बन्धी महासन्धि 1961 अब यसका विषयमा चाहिँ हामी अध्ययन गरौँ आज यहाँले राख्नु भएको छ मैले पनि एक दुईचोटि यो पढेको छु हामी यसमा चाहिँ यो यो यसमध्ये कुन चाहिँ गर्न सकिन्छ अहिले भएको कार्यान्वयन सिडलाई हामी अनुमोदन गरेका छौँ सिडको धारा 9 प्रष्ट के लेखा छ भने बाबु र आमा विदेशी फरक फरक देशका नागरिक रहेछन् र उनीहरूको बिचमा सम्बन्ध विच्छेद भयो भने बाबुको देशमा बस्न चाहे बाबुको देशको नागरिकता मिडियाका साथीहरूले नि यसलाई गम्भीरतापूर्वक ध्यान दिनु पर्ला आमाको देशमा बस्न चाहे आमाको आधारमा नागरिकता दिनु भनेर लेखेको छ त्यसलाई हामी पछि राष्ट्र भएर अनुमोदन गरेको आज कति वर्ष भइसक्यो हाम्रो सन्धि ऐन 2047 दफा 9 के लेखा छ भने नेपाल पछि राष्ट्र भएर गरे कुनै अभिसन्धि हस्ताक्षर गरिन्छ भने नेपालको कानुन र त्यो अभिसन्धि बाजिन्छ भने बाजिएको हदसम्म चाहिँ नेपाल कानुन अमान्य हुन्छ अभिसन्धि मान्य हुन्छ भनेर हामी सन्धि ऐन 2047 दफा 9 लेखेका छौँ अनि त्यो सिडको धारा 9 कानुन किन हुँदैन किन हाम्रो सरकार कानुन गर्न तयार हुन्न किन हाम्रा चाहिँ प्रशासनिक निकायहरू कानुन गर्न तयार हुँदैन यो परिस्थितिमा अहिले भएको विद्यमान कानुन संविधान र नागरिकता ऐनमा जो हामी संशोधन संसदले गर्न खोजेका छ यो चिज चाहिँ हामीले तत्काल गर्न जरुरी छ भन्ने लाग्दछ त्यसै गरी अब जन्म दर्ताको सन्दर्भमा यहाँले कुरा उठाउनु भएको छ अब यो त वास्तवमा एउटा इभेन्ट हो कि जोसुकै विदेशी नागरिक आएर पनि यहाँ बच्चा जन्माउँछ भने मैले बच्चा जन्माएँ राममाया हरिमाया मेरो छोरी जन्मी भन्न पाउनु पर्दैनन् यस्तो पनि दुनियाँमा कोही हुन्छ बाउको आमा कसैको नागरिकता चाहिनु पर्दैन छ केही डकुमेन्ट दिने नभए मैले आज इभेन्ट त भएको यो देशमा इभेन्ट भयो नि त एउटा त्यो इभेन्ट दर्ता गर्नलाई बाबुको नागरिकता चाहिन्छ अब यस्तो पनि कानुन आजको मितिमा हामी लिएर जाने कुरा खोप लगाउनलाई चाहिँ नागरिकता चाहिन्छ त्यो ऊ रोगी भयो भने उसले सबै सार्दैनन् अनि फेरि मानवाधिकार त यो विश्वव्यापी हो जन्मसिद्ध हो अविभाज्य हो न्यूनतम मानवाधिकारका कुराका सन्दर्भमा पनि खोप लाउने कुरा त न्यूनतम मानवाधिकार होला नि अनि उसलाई चाहिँ हिंसाबाट मुक्त हुन पाउने कुरा त न्यूनतम मानवाधिकार होला नि अनि त्यसपछि जाहेरी दरखास्त दिए कि महिला चाहिँ अदालतमा जाँदाखेरि डकुमेन्ट ल्याऊ भन्ने न्यायाधीशहरूको त्यो माइन्डसेटै समस्या हो कि मेन उसले झन् चाहिँ चिया खुवाएर त्यो नानीलाई चाहिँ राखेर एकदम प्रेमपूर्वक चाहिँ त्यहाँ बयान गराएर सारा घर एउटा चाहिँ संवेदनशीलता देखाउनु पर्ने ठाउँमा अब तपाईँको प्रहरीबाट आए ठिक छ नभए तिमी नै हौ भन्ने क्या आधार छ यस्तो यस्तो त्यस कारण यी सब समस्या जे छन् यसमा आमूल परिवर्तनको चाहिँ जरुरी छ यसको लागि हामी अहिले पार्लियामेन्टमा जो छौँ सकारात्मक दृष्टिकोण राख्नेहरूको पङ्क्ति पनि अब ठुलो पङ्क्ति त्यहाँ छ यति भन्छु यो मौका पनि हो हामीले कि अब मिलेर हामीले काम गर्ने कुरा जस्तो अस्ति मैले नवीनजीलाई बोलाएँ त्यहाँ उहाँले प्रेजेन्ट युपिआरले दिएका रिपोर्टहरू सबै प्रेजेन्टेसन गर्नुभयो मन्त्रालयका 3 सहसचिवहरू नागरिकता हेर्ने 3 गृह मन्त्रालयका सहसचिवहरू आउनु भएको थियो सचिवजी आउनु भएको थियो